सर्वप्रथम यहाँलाई एबिसी विशेषमा स्वागत छ सर। धन्यवाद। बडा दसैँ लागिरहेको छ, सर्वप्रथम यहाँलाई दसैँको शुभकामना पनि। यो दसैँको सन्दर्भमा यहाँले चाहिँ अब होइन शुभचिन्तक सबैजना विशेष गरी नेपालीहरूको प्रभाव भएर नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ? सोम परिवारको तर्फबाट म सबैजना हाम्रा ग्राहकहरू, हाम्रा सेयर होल्डरहरू, हाम्रा शुभचिन्तकहरू र कर्मचारीवर्ग सबैलाई, हाम्रो डिस्ट्रिब्युसन नेटवर्क, डिलर डिस्ट्रिब्युसन नेटवर्कलाई पनि सबैलाई यो बडा दसैँको हार्दिक शुभकामना दिन चाहन्छु। यो दसैँ अलिकति विशेष छ किनभने कोभिडको महामारी अझै नसिद्धिएको बेला छ। त्यसै कारण अलिकति होस पुऱ्याएर अलिकति जमघटमा पनि केही भइहाल्छ कि भनेर कसियसली चाहिँ मनाउनु होला, किनभने स्वास्थ्य नै सबभन्दा ठुलो धन हो। यो महामारीकै सन्दर्भमा अहिले अब दसैँमा बिदा पनि हुन्छ, सबै स्कुले बच्चादेखि लिएर सबै ठुलो मान्छेहरू पनि घरमा बसेर टिभी हेर्नुहुन्छ। यो महामारीबाट बच्न र बचाउन यहाँ कस्तो खालको प्याकेज ल्याउनु भएको छ? अब महामारीबाट बच्न र बचाउनु भन्दा पनि अब यो दसैँको बेलामा सबैजना एउटा चाहिँ टेलिभिजन भ्युइङ एक्सपिरियन्स भनेको सबैजना परिवार बसेर विभिन्न भनौँ न रमाइला। अब हिजो भर्खर फुटबलको गेम थियो, फेरि फुटबलको गेम अर्को आउँदैछ, त्यो डिस्कमा बसेर हामीले नै लिएर आएका छौँ। नेपाल र बङ्गलादेशको गेम छ, त्यो गेम हेर्नु होला। सँगसँगै अब अरू चाहिँ हामीले फिल्महरू, विभिन्न चाहिँ नयाँ फिल्महरू पनि, नेपाली फिल्महरू, हिन्दी फिल्महरू पनि दसैँलाई नै टार्गेट गरेर हामी ल्याउँदैछौँ। कुनै आइसकेका छन्, कुनै आउँदैछन्, ती फिल्महरू पनि चाहिँ परिवारसँग बसेर हेर्नु होला। र अरू त डिसमको रेगुलर कन्टेन्टहरू छँदैछ, जुन च्यानलहरू छन् त्यसबाट पनि चाहिँ भरपुर मजा लिनु होला भन्ने चाहिँ मैले आश गरेको छु। फिल्मकै सन्दर्भमा कोरोनाले गर्दाखेरि फिल्महरू अलिक बन्द पनि भए, आवश्यकता बोध गरेर पनि अब यो एउटा निरन्तर चलिराख्ने प्रक्रिया हो। कोभिडले गर्दाखेरि हलहरू बन्द भए होइन, धेरै जसो नयाँ फिल्महरू पनि रिलिज भएको छैन। तर यसपालि 2 टाइपको फिल्म जस्तो हाम्रोबाटै रिलिज पनि भएको छ, त्यो फिल्महरू हेर्नु होला। च्यालेन्जिङ छ यो फिल्म इन्डस्ट्रीलाई, च्यालेन्जिङ टाइम हो। तर सायद भनौँ न यो दसैँले चाहिँ फेरि एउटा त कोरोना पनि घट्दो र दसैँले चाहिँ एउटा फेरि नयाँ एउटा चाहिँ आयाम ल्याउला फिल्म इन्डस्ट्रीमा पनि भन्ने पनि आशा गरेको छु। 2-4वटा फिल्म हेरिदिनु भयो भने कति चाहिँ पछि हलमा नै रिलिज हुँदैछन्, डिसम्बरमा त भोलि पछि आइहाल्छ। तर यसले इन्डस्ट्रीलाई नै चाहिँ एउटा विशेष सहयोग पुऱ्याउँछ भन्ने आशा गरेको छु। यसमा भनिदिनु कस्तो खालको फिल्म हुन्छ, अलिअलि नाम पनि भनिदिनु भए पनि हुन्छ र कुन समयमा यो चाहिँ कस्तो दसैँ चाडपर्व परिवारसँग मतलब यसको विशेषता के हो? जस्तै एउटा फिल्मै भनौँ न, रातो टिका निधारमा भन्ने फिल्म छ। यो पुरानै फिल्म हो, तर यो दसैँलाई नै केही भनौँ न, नामै त रातो टिका निधारमा भनिसकेपछि दसैँकै सन्दर्भमा बनेको फिल्म भएको हुनाले यो फिल्म चाहिँ पहिला हेरिसक्नु भएको थियो भने फेरि एकचोटि हेर्नुहोस् भन्ने चाहिँ मैले आग्रह गर्छु। यो दसैँको अवसरमा जस्तो यहाँले पहिलादेखि विभिन्न कार्यक्रमहरू, गतिविधिहरू गर्दै आउनु भएको छ, यहाँको अनुभवमा चाहिँ दसैँको अवसरमा कस्ता कुरामा विज्ञापन अथवा सूचनामूलक सन्देश दिनु पर्दो रहेछ, आवश्यकता के देख्नु भएको छ यो लामो प्र्याक्टिसबाट? अब भनौँ न, अरू बेलाको भन्दा यसपालिको दसैँ पोहोर सालको र यसपालिको दसैँ अलिकति फरक छ। यसपालि अझै अलिकति ओपन भएको हो कि भन्ने जस्तो फिल भएको छ। नम्बर घटिरहेछन् कोरोनाको, त्यसले गर्दाखेरि अब भनौँ न हाम्रो चाहिँ भ्युअरहरूलाई अब कोरोना सिद्धियो कि भन्ने लाग्न सक्छ। अब त्यो चाहिँ होइन, त्यो पनि अझै पनि विचार गर्नुपर्ने अवस्था छ। नम्बर अझै ग्रो हुनसक्छ होइन, त्यही भएर अलिकति कसियस भएर नै बस्नुहोस् भन्ने चाहिँ मैले एक्सपेक्ट गरेको छु। यो स्वास्थ्य सचेतना कोरोनाले नै अब फोहोर पनि प्रभाव पर्यो, यो स्वस्थ जीवनशैली होइन, अब दसैँमा अलिक खानपिन पनि बढी हुने, अलि अर्कै जीवनशैली, अर्कै दैनिकी हुनसक्छ। यो बेलामा चाहिँ स्वस्थ जीवनशैलीको लागि सरकारले चाहिँ कस्तो चासो दिएको छ, अब यहाँहरूसँग समन्वय त्यस्तो गरेको कसरी समन्वय गर्ने गरेको छ त्यो विषयमा भन्नु। अब हुन त सर्वप्रथम एबिसी विशेषमा स्वागत छ सर। धन्यवाद। दसैँ लागिसकेको छ, सर्वप्रथम यहाँलाई बडा दसैँको धेरै शुभकामना। यो दसैँको सन्दर्भमा सुरुमा
यहाँले चाहिँ यहाँको शुभचिन्तक सबैलाई आम नेपाली दाजुभाइ दिदीबहिनीलाई के सन्देश दिन चाहनुहुन्छ? त्यस्तो खोलेरै बोल्नु जस्तो लाग्यो है। फेरि म डिसोम परिवारबाट सबै नेपाली दाजुभाइ दिदीबहिनी, हाम्रा ग्राहकहरू, सेयर होल्डरहरू, कर्मचारीहरू सबैजनालाई यो हर्षोल्लासमय दसैँ होस्, सुस्वास्थ्य। किनभने अहिले कोभिडको चाहिँ महामारी अझै पनि टुङ्गिसकेको छैन। कतिले भ्याक्सिन लगाइसक्नुभयो होला, कतिले लगाउनु भएको छैन होला। भ्याक्सिन नलाउने पनि लगाउने जमर्को गर्नु होला र अलिकति सोच विचार गरेर अलिक कसियस भएर यो दसैँ मनाउनु होला भन्ने चाहिँ मैले शुभकामना दिन चाहन्छु। जस्तो कोरोना महामारी पनि छ, अब यहाँले चाहिँ व्यक्तिगत रूपमा दसैँ कसरी मनाउँदै हुनुहुन्छ अलिकति यो पनि भनिदिनुहोस् नेक्स्ट वर्ष? यो वर्ष हामी परिवार सबैजना सँगै छौँ। हाम्रो परिवार, मेरो परिवारमा बुवा हुनुहुन्छ, भाइको परिवार छ, मेरो 2टा छोरी छन्, भाइको 2टा छोराहरू छन्, मेरो श्रीमती भइहाले अनि भाइको पनि परिवार भइहाल्यो। यसरी नै हामी सँगै बसेर यो यसपालिको दसैँ मनाउँछौँ। यो डिसहरूको विषयमा कुरा गर्दाखेरि चाहिँ अहिले दसैँ पनि छ, अब चाडपर्वको बेलामा त्यस्तो नयाँ कार्यक्रमहरू अथवा चाहिँ यहाँ अहिलेको गतिविधि के छ त्यो बारेमा भन्नुहोस्। सधैँ चाहिँ हामी दसैँ तिहारमा यो पर्वको बेलामा केही न केही प्याकेजिङहरू लिएर आएकै हुन्छौँ। यसपालि अब हाम्रो भनौँ न इन्टरनेटको प्याकेजिङहरू पनि हामीले चाहिँ एकदम अट्र्याक्टिभ प्याकेजिङहरू लिएर आएका छौँ। 899मै 100 Mbps को प्याकेज लिएर आएका छौँ। डिसोमका ग्राहकहरूले अब सबै ठाउँमा जहाँ हाम्रो चाहिँ फाइबर नेट पुगेको छ त्यहाँका ग्राहकहरूले त्यो सुविधा लिन सक्नुहुन्छ। डिसोमकै ग्राहकहरूले डिसोम फाइबर नेट राख्न चाहनुभयो भने 10 Mbps सम्मको चाहिँ हामीले फ्रीमा पनि त्यो उपलब्ध गराएका छौँ। जस्तो अहिले हामीले डिसोमले ल्याएको डिसोम फाइबर नेटको चाहिँ प्याकेजहरू छ होइन। डिसोममै पनि रिचार्जमा चाहिँ हामीले भरपुर डिस्काउन्टहरू दिएका छौँ। डिसोमकै इन्टरनेट डिसोम फाइबर नेट लिनुभयो भने चाहिँ 10 Mbps सम्म चाहिँ डिसोमका ग्राहकहरूले फ्रीमा इन्टरनेट पाउनुहुन्छ। राउटर र तार चाहिँ किन्नुपर्ने हुन्छ। यो सुविधा चाहिँ जहाँ हामी फाइबर नेट पुगेका छौँ सबै ठाउँ पुगिसकेका छैनौँ, पुर्याउँदैछौँ, त्यो सर्भिस लिन सक्नुहुन्छ। अर्को एकदम राम्रो अट्र्याक्टिभ प्याकेज भनेको 25 Mbps चाहिँ 233 रुपियाँमै पाउन सक्नुहुन्छ। अर्को प्याकेज भनेको 100 Mbps को प्याकेज 879 रुपियाँमा पाउन सक्नुहुन्छ, जुन चाहिँ यो इन्डस्ट्रीको सबैभन्दा चाहिँ भ्यालुएबल प्याकेजहरू छन्। त्यसकारण इन्टरनेट चाहिएको खण्डमा र डिसोम जहाँ पुगेको छ, डिसोमको फाइबर नेट जहाँ पुगेको छ त्यहाँ पुग्ने ग्राहकले चाहिँ सबैभन्दा बेस्ट भ्यालु चाहिँ हामीसँगै पाउनुहुन्छ भन्ने कुरामा चाहिँ दुई मत छैन। ले चाहिँ एउटा क्लिन फिड लागु भइसकेपछि एउटा ठुलो चाहिँ एउटा तहल्का भनौँ न, एउटा चाहिँ बिजनेसमा चाहिँ ठुलो एउटा चाहिँ आयाम एउटा फरक किसिमको आउँछ भन्ने एक्सपेक्टेसनहरू थिए हैन। तर हामीहरूले त्यति बेला भनेको थियौँ यो गलत बाटोमा गइरहेछ, सरकारले गरेको निर्णय पनि गलत छ, जो लिडरसिपमा हुनुहुन्थ्यो नेतृत्वले गरेको पनि चाहिँ गलत छ भनेर हामीले बारम्बार झकझकाएका थियौँ। यो के भन्छ हाम्रो चाहिँ सांसदहरू पनि त्यति बेला नलेजेबल हुनु भएन, हामीले झकझकाउँदै पनि हाम्रो कुरा चाहिँ सुनिएन हैन, व्यावसायिक भन्ने हिसाबले मात्रै हेरियो। तर आज क्लिन फिडले गर्दाखेरि यो इन्डस्ट्रीलाई अलिकति अप्ठ्यारो अलिकति होइन धेरै नै अप्ठ्यारो पारेको छ। जुन एक्सपेक्टेसन थियो, जुन मल्टिनेसनलहरूले चाहिँ क्लिन फिड आइसकेपछि ती विज्ञापनहरू चाहिँ नेपाली प्लेटफर्महरूमै चाहिँ धेरै पैसा खर्च गर्छन् र त्यसको चाहिँ एउटा क्लिन फिडको चाहिँ अस्तित्व, क्लिन फिड ल्याउनुको चाहिँ अस्तित्व रहन्छ भन्ने थियो। त्यसको ठ्याक्क आज उल्टा भएको छ। आज चाहिँ अनरेगुलेटेड सरकारले चाहिँ ट्याक्स बुझाउन नपाउने होइन, जहाँ चाहिँ सरकारको चाहिँ कन्ट्रोल नहुने त्यस्तो ठाउँबाट चाहिँ अहिले विज्ञापनहरू चाहिँ गइरहेको छ। त्यसले गर्दाखेरि राष्ट्रलाई ठुलो घाटा परिरहेको छ। हामी व्यवसायीहरू पनि सबैलाई टेलिभिजन प्रदायक मात्र होइन, टेलिभिजन ब्रोडकास्टरहरूलाई पनि यसले ठुलो चाहिँ घाटा चाहिँ समग्रमा चाहिँ घाटा पुर्याइरहेको छ। त्यही भएर सरकारले अब नयाँ नेतृत्व छ, सरकारले चाहिँ यसको बारेमा पनि रिथिङ्क गर्नुपर्ने बेला भएको छ जस्तो लाग्छ। यो दसैँमा
यो कुरा पनि भनौँ न जो लिडरसिपमा बस्नुभएको छ सञ्चार मन्त्री हिजो अस्ति भर्खरै चाहिँ नयाँ चुनिनु भएको छ उहाँहरूले पनि यो कुरा चाहिँ एकचोटि फेरि राम्रोसँग बुझिदिएर राम्रोसँग हेरिदिएर यसलाई रिभिजिट गरिदिनुहुन्छ भन्ने चाहिँ मैले एक्सपेक्ट गरिरहेको छु। पछिल्लो समय बढ्दो छ यो सन्दर्भमा चाहिँ डिसोमले कसरी हेरिरहनु भएको छ यसको प्रयोगलाई प्रभावलाई कसरी हेर्नु प्रयोग र प्रभावको पार्ट एउटा भयो होइन जस्तो हामी एउटा चाहिँ डिसोम पनि एउटा राम्रो एउटा चाहिँ प्रदायक भनौँ न प्लेटफर्म हो नि त त्यस्तै युट्युब फेसबुक आदि पनि यस्तै खालको एउटा प्लेटफर्म हो। त्यो प्लेटफर्ममा चाहिँ हामी चाहिँ सरकारलाई राजस्व तिर्ने हामी चाहिँ सरकारलाई के भन्छ रोयल्टी तिर्ने विभिन्न किसिमका चाहिँ करहरू तिर्ने हामीले गरिरहेछौँ भने यी प्लेटफर्महरूले चाहिँ नेपाल सरकारलाई 1 रुपैयाँ पनि बुझाउनु परेको छैन त्यसले चाहिँ इकोनोमीमा केही पनि देन गरेको छैन। तर ती प्रदायकहरूलाई पनि विदेशी प्रदायक हुन् ठुला छन् भन्दैमा राज्यले आँखा चिम्लिन मिल्दैन किनभने संसारभरि यस्तो कहीँ पनि हुँदैन हैन। भोलि त्यस्तै हुन थाल्यो भने त भोलि विदेशीले आएर नेपालमा जे गरे पनि हुने ठुलाले जे गरे पनि हुने र आफ्नै हो जुन चाहिँ सरकारले आफैले हुर्काएर लाइसेन्स दिन लगाएर जुन पालेर पोसेर चाहिँ अगाडि बढेका नेपाली राष्ट्रिय उद्योगहरूलाई हैन चाहिँ यसरी घाँटी निमट्नु अथवा चाहिँ यस्तो सिचुएसनमा पार्नु न सरकारले घाँटी निमट्नु भन्दा पनि हामीलाई चाहिँ क्लिन फिड अथवा चाहिँ अरू कुनै कानुन ल्याएर हामीलाई चाहिँ एउटा अप्ठ्यारो पोजिसनमा राख्नु र विदेशीलाई चाहिँ हामी केही पनि गर्न सक्दैनौँ यो चाहिँ टेक्नोलोजी हो भनेर आँखा चिम्लिनु चाहिँ यो घोर अपराध हो भन्छु म त। किनभने यसरी आँखा चिम्लिन पाइँदैन देख्दै एउटा प्लेटफर्मलाई चाहिँ त्यसरी सबै कुरामा चाहिँ सरकारले चाहिँ नियम कानुन लगाउने र जुन बाहिरको छ र जुनले चाहिँ ग्रो गर्नलाई चाहिँ मौलाउनलाई चाहिँ सरकारले चाहिँ छोडिदिने खुल्लमखुल्ला यो चाहिँ यो जुन तरिका छ त्यो तरिका चाहिँ कहीँ पनि संसारमा कहीँ पनि सुटेबल हुँदैन हेर्नुहोस् है। अब फेसबुक ठुलो होला तर ठुलो भए पनि इन्डियामा याहू न्युजलाई इन्डियाले बन्द गरिदियो हैन। अस्ट्रेलियामा फेसबुकलाई चाहिँ क्वेसन मार्क गरिरहेछ इन्डियामा टिकटक बन्द भयो किनभने त्यो कानुनी राज्यमा कानुन अनुसार चलाउनुपर्छ यहाँ चाहिँ कानुन अनुसार चल्नु पर्दैन अथवा चाहिँ हामी केही पनि गर्न सक्दैनौँ भनेर चाहिँ अरू विदेशी प्रदायकहरूलाई अगाडि चाहिँ निर्भय हुने र जसलाई सकिन्छ उसलाई चाहिँ अठाउँदै झन् थिच्दै र नयाँ चाहिँ ऊहरू थप्दै नियन्त्रण हुन नसकेको भन्दा पनि यो खास भने सबभन्दा प्रब्लम भनेको चाहिँ एउटा चाहिँ दूरदर्शिता एउटा चाहिँ सोच ओभरअल हुन्छ नि कसरी अगाडि बढ्ने भन्ने सोचमै चाहिँ कमी हो। अब नयाँ मन्त्रीजी आउनु भएको छ उहाँले चाहिँ अलिकति सिरियसली सोच्नुहुन्छ होला यो इन्डस्ट्रीलाई चाहिँ एउटा एङ्गलबाट मात्र हेर्ने जुन अहिलेसम्मको परिपाटी छ। मैले किन भन्दैछु भने मैले लास्ट टाइम पनि भनेको थिएँ जस्तो लाग्छ तपाईँहरूको उसमा डिसोमले यति धेरै चाहिँ यो इन्डस्ट्रीलाई चेन्ज गरेर मैले बारम्बार भनेकै कुरा हो सरकारलाई विभिन्न किसिमका चाहिँ करहरू उठाएर हैन आफूले तिर्नुपर्ने चाहिँ इन्कम ट्याक्सहरू पनि तिरेर त्यो साथसाथै करहरू भ्याटदेखि लिएर विभिन्न करहरू उठाइदिएर 800 करोडभन्दा बढीको चाहिँ हामीले अहिले यो 10-11 वर्षमा चाहिँ हामीले चाहिँ बुझाएका रहेछौँ हैन। त्यो कुरालाई चाहिँ यत्रो ठुलो कन्ट्रिब्युसन भएको इन्डस्ट्रीलाई चाहिँ किन चाहिँ आँखा खोलेर नहेरेर यसलाई पनि हामीले चाहिँ केही न केही व्यवस्थित गर्नुपर्छ भन्ने सोच चाहिँ किन आएन अथवा हामीलाई यसरी व्यवस्था गर्दा यत्रो कमाइ भयो भने सरकारको लागि यस्तै अरू प्लेटफर्महरूलाई पनि विदेशी नै हुन् तिनलाई पनि एउटा चाहिँ व्यवस्थित तरिकाले एउटा चाहिँ राज्यले चाहिँ कानुनको दायराभित्र ल्यायो भने त्यहाँ पनि ठुलो राजस्व चाहिँ ठुलो ट्याक्स कलेक्सनको अपर्च्युनिटीहरू छ। त्यो अपर्च्युनिटीलाई चाहिँ किन नहेरिरहेको होला किन चाहिँ चुप लाएर बसिरहेको होला भन्ने चाहिँ सधैँ मलाई चाहिँ एकदम यो प्रश्न उठिरहेको छ। यसको मूल कारण चाहिँ अलिकति त्यो चाहिँ फार साइडेड नभएर नेतृत्ववर्गले चाहिँ यसलाई सोच्दै नसोचेर यो भनेको यस्तै हो नेपाल भनेको चाहिँ एकदम के भन्छ सक्दैनौँ हामीले भन्ने सोचेको छ। त्यो कथाबी होइन। नेपालले चाह्यो भने राष्ट्रले चाह्यो भने आखिरमा क्लिन फिड लागु हुँदाखेरि विदेशी च्यानलहरू नै त हुने आखिरमा टाउकोले नाकले टेकेर भने क्लिन फिडमा त आए त भनेपछि यी विदेशी जुन प्रदायकहरू छन् अरू यी सोसल प्लेटफर्महरू छन् यी पनि जसरी भए पनि आउँछन्
त्यसलाई बाँध्नलाई चाहिँ अब त्यो क्लिन फिड लागू गर्नलाई 1997 मा कुरा उठाएको नयाँ क्लिन फिडलाई 2019 मा आएर 22 वर्षपछि आएर चाहिँ जुन लागू गरियो त्यस्तै अहिलेका चाहिँ यी विदेशी प्रदायक विदेशी प्लेटफर्महरूलाई चाहिँ अबको 22 वर्ष कुर्न नपरोस्, अबको 22 दिनमा होस् भन्ने चाहिँ मेरो चाहना छ। यो चाहिँ सुन्ने मान्छेले सुनेर यसलाई चाहिँ गम्भीरतापूर्वक लिनु होला भन्ने मैले आशा गरेको छु। प्रयोगको अप्ठ्यारो मात्र पनि होइन, प्रयोगको अप्ठ्यारो मात्र पनि होइन, त्यसमा सर्टन कुराहरू छन्। जस्तो मेरो धेरै भनौँ न, अहिले हिजो हामीले गेम देखायौँ होइन, हामीले चाहिँ युट्युबमा पनि देखाउन खोज्दै थियौँ एक्जाम्पलको लागि, तर युट्युबको कन्ट्रोल छ क्या त्यहाँ। हामीले नेपालमा मात्र देखाउन खोज्यौँ, उसले नेपालमा मात्र देखाउन नमिल्ने बनायो। तर कति कन्टेन्ट चाहिँ हाम्रै चोरेर अरूले हालिदिरहेका हुन्छन्, युट्युबले पैसा कमाइरहेको हुन्छ, तर हामी केही पनि गर्न नसक्ने अवस्थामा छौँ। यसलाई त राज्यले कहीँ न कहीँ त समन्वय गरिदिनु पऱ्यो नि त। हाम्रो कन्टेन्ट छ, अरूले हालिदिइरहेछन्, पाइरेसी भइरहेछ, त्यसमा हामी केही बोल्न नसक्ने, युट्युब भनेको ठुलो कम्पनी हो, केही पनि गर्न सकिँदैन भन्ने खालको जुन एउटा सोच छ नि, त्यो सोचबाट चाहिँ बाहिर निस्किदिनु पऱ्यो होइन। गाह्रो सजिलो भनेको हाम्रो प्रडक्टहरू पनि केही गाह्रो छैन होइन। हाम्रो प्रडक्टहरू भनेको नि आज भनौँ न, टेलिभिजन भ्युइङ गर्नु भनेको युट्युबमा तपाईँले पाउनुहुन्छ र पाउनुहुन्न नि होइन। पाउने त आखिरमा हाम्रै सिस्टममै हो, हाम्रो चिज हाम्रोमै पाउने हो। त्यस कारण यो फरक हो, प्लेटफर्म फरक हो। मैले फेरि यसलाई बन्द गर्नुपर्छ भन्ने पनि होइन मेरो राय। मेरो राय चाहिँ के हो भने, हामीले जब हामीलाई चाहिँ ट्याक्स तिराउने, हामीलाई चाहिँ नियम कानुन लगाउने, जुन एउटा चाहिँ हामी एउटा कन्ट्रोल्ड एउटा इन्भाइरोमेन्टमा हामी काम गरिरहेछौँ, त्यसमा चाहिँ यसलाई चाहिँ छाडा छोडिदिने त होइन। आज नेटफ्लिक्स हेर्नुभयो भने त्यसमा कति एडल्ट ओरिएन्टेड कन्टेन्टहरू छन्। त्यो कन्टेन्ट नेपाली सुहाउँदो छ त। नेपाल गभर्मेन्टले हामीले चाहिँ त्यो कन्टेन्ट हामीले राख्यो भने नेपाल सरकारले हामीलाई चाहिँ गर छोडिदेऊ भनेर भन्छ त? भन्दैन नि, किनभने हामी त बाँधिएका छौँ नि त, हामीले गर्दैनौँ त्यस्तो काम। तर त्यही कुरा यसरी चाहिँ ब्याकडोरबाट आउँदाखेरि चाहिँ सरकार मौन बस्न त भएन नि। यसलाई कहीँ न कहीँ त जति नै ठुलो होस् न होइन, तर एउटा राज्यको चाहिँ सोभरेन स्टेट हो नि नेपाल भनेको। यसरी आएर हमला गर्न पाइन्छ? पाइँदैन नि। सरकारको कानुन दायराभित्र राख्नु पऱ्यो, हामीले बन्द गर्नु पऱ्यो भनेर त म भन्दिनँ। यो त कम्पिटिटिभ वर्ल्डमा यो बन्द गर्नु पऱ्यो, यसलाई ल्याउन पाइँदैन, उसलाई ल्याउन पाइँदैन भनेर भन्ने कुरा होइन। यो कुरा भनेको त सबैलाई एउटै लेभल प्लेइङ फिल्ड हुनु पऱ्यो। म सरकारलाई, राज्यलाई चाहिँ ट्याक्स तिर्ने, मेरो ग्राहकलाई चाहिँ म पैसा तिर्ने, मैले ग्राहकलाई चार्ज गर्दाखेरि सरकारको राजस्व कति जान्छ भनेर पनि हिसाब गरेर मैले चार्ज गरेर हुन्छु नि त होइन। त्यसले गर्दाखेरि त ग्राहकलाई पनि त महँगो पऱ्यो। अब अर्को पार्टीले चाहिँ के गरिरहेछ भन्दा केही पनि ट्याक्सै तिर्नु परेन नेपालमा, केही चाहिँ बुझाउनै परेन, केही कानुनको दायरामा बस्नै परेन, जे देखाइदिए पनि पायो भने त फेयर कसरी भयो? कि हामीलाई पनि छोडिदिनु पऱ्यो? सकिएन हात उठाइदिनु पऱ्यो सरकारले। क्लिन फिडको कुरा अर्कै छ यो फेरि होइन। क्लिन फिड भनेको हेर्नु न, टेलिभिजनमा चाहिँ क्लिन फिड लागू हुने रे होइन, सोसियल प्लेटफर्ममा चाहिँ क्लिन फिड लागू हुनु पर्दैन। यस्तो पनि कहीँ मैले भने नि त, आफ्नै बच्चालाई छुरी हानेको छ सरकारले। आफ्नोलाई छुरी हान्दा छ, अर्कोलाई चाहिँ मल हाल्दैछ। छैन पटक्कै छैन। कुरा मात्र गरेर भएन। हुन त मैले भने नि, भर्खर नयाँ मन्त्री आउनु भएको छ, उहाँले अब के सोच्नु होला, हामी पनि केही कुरा लिएर जाउँला, तर अहिलेसम्म चाहिँ देखिएको छैन। म त्यसमा सहमत छैन होइन। नेपालीले कन्टेन्ट खोजेको नेपाली कन्टेन्टै हो, त्यसमा कुनै डाउटै छैन। हेर्नुहोस् होइन, नेपालीले खोज्ने भनेको नेपाली कन्टेन्ट हो, हामीले पस्किने भनेको पनि नेपाली कन्टेन्ट हो, हाम्रो प्रायोरिटी पनि नेपाली कन्टेन्टै हो होइन। तर के हो भन्दाखेरि यहाँ चाहिँ वर्षौँदेखि विदेशी कन्टेन्टको चाहिँ हालिमुहाली छ होइन। त्यसलाई चाहिँ च्यालेन्ज गर्नलाई नेपाली कन्टेन्ट प्रोभाइडर र तपाईँ जस्तो ब्रोडकास्टरले पनि नेपाल सुहाउँदो, नेपाल यसमा लगानी गर्नु पऱ्यो। लगानी गरेर कन्टेन्ट प्रोडक्सन गर्नु पऱ्यो। त्यो प्रोडक्सन गऱ्यो भने त्यसलाई चाहिँ विभिन्न किसिमको अलिकति ओरिजिनल हुनु पऱ्यो, अलिकति चाहिँ भिन्न सोचले आउनु पऱ्यो। त्यो सोचले आएर अगाडि काम अगाडि बढाउने हो भने नेपाली कन्टेन्टकै कन्जम्सन बढी हुन्छ। आज तपाईँको पहिला चाहिँ नेपालीले इन्डियन आइडल हेर्थ्यो होइन,
आज नेपाल आइडल, भोइस अफ नेपाल हेरिरहेछन् नि त, तिनले भोइस अफ इन्डिया हेर्नु छोडे होइन। नेपाली सिरियलहरू आयो भने अब हाम्रै सिरियल दिइरहेछौँ, इभन डबै गरेर दिइरहेछौँ, नेपाली सिरियलहरू हेरिरहेछन् भनेपछि नेपाली कन्टेन्ट हेर्दैनन् नेपालीले भन्ने कुरा त हुँदै होइन। तर के हो भने नेपाली कन्टेन्टको लागि त्यस्तै किसिमका कन्टेन्ट पनि बनाउनु पऱ्यो र त्यसरी नै डिस्ट्रिब्युट गर्ने माध्यमहरू पनि बनाउनु पऱ्यो। एकदम यो फरक होइन। कमजोरी भनेको त सबभन्दा त एउटा राज्यकै कमजोरी देखियो नि त सबभन्दा पहिला त। हामीलाई र विदेशी जुन तपाईँले भन्नुभयो नि विदेशी कन्टेन्ट हेरिरहेछन् भन्नुभयो नि, त्यो दुइटालाई चाहिँ एउटै राखेर हेर्दाखेरि हामीलाई माया गर्नुपर्ने, राज्यलाई चाहिँ ट्याक्स बुझाउने, ट्याक्स कलेक्ट गरेर दिने, उद्योगलाई चाहिँ माया गर्नुपर्ने ठाउँमा हामीलाई चाहिँ अघि मैले भने नि त छुरा हान्यो, अर्कोलाई चाहिँ प्रष्ट चाहिँ मौलाउन थियो। दिँदाखेरि त के भयो, हामी चाहिँ सानो हुँदै जाने भयौँ, अर्को ठुलो हुँदै जाने भयो। कि हामीलाई पनि त्यो अपर्च्युनिटी खोलिदिनु पऱ्यो, कि उसलाई पनि त्यो दायरामा ल्याउनु पऱ्यो। त्यो दुइटै काम भइरहेको छैन। हामीलाई पनि माया गर्ने काम भएको छैन, उसलाई पनि दायरामा ल्याउने काम भएको छैन। यसले गर्दाखेरि ठुलो एउटा चाहिँ प्रब्लम परिरहेछ। यसले यो होल इन्डस्ट्रीलाई, यो भनेको हामी प्रदायकको मात्र मैले कुरा गरेको छैन, किनभने हामी यदि प्रदायक हामी विक भयौँ भने नेपालको ब्रोडकास्टिङ इन्डस्ट्री पनि चाहिँ माटोमा मिल्छ। म यो लेखेर राख्नुहोस् होइन। जति हामीलाई जति अप्ठ्यारो पर्छ त्यति नै यो ब्रोडकास्टिङ इन्डस्ट्री पनि खुम्चिँदै जान्छ र अरूको डिपेन्डेन्सीमा बस्नुपर्ने हुन्छ कुनै टाइमपछि। अनि त्यति बेला हामीसँग बोल्ने, हामीसँग चाहिँ जुन डिस्ट्रिब्युसन गर्ने तरिकाहरू हुन्छन् त्यसमा चाहिँ हामी एकदम लिमिटेड भएर बस्नुपर्ने अवस्थामा छ। नेपालको जस्तो विश्वले त अब पहिला पनि भन्नुभएको थियो एकदमै हाई टेक्नोलोजी यहाँले अप्नाइराख्नु भएको छ। जस्तो अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने नेपालको प्रदायकहरूको अवस्था कस्तो देख्नुहुन्छ? होइन, क्वालिटी वाइज कन्टेन्ट वाइज हाम्रो राम्रै छ, त्यस्तो कहीँ पनि भनौँ न। अहिले एउटा क्लिन फिडले एउटा ल्याएको राम्रो पक्ष भन्नुहुन्छ भने अहिले चाहिँ धेरै जस्तो नयाँ ब्रोडकास्टरहरू पनि आउनु भएको छ होइन। नयाँ कन्टेन्टहरू, नेपाली कन्टेन्टहरू बनाउन चाहिँ जमर्को गर्नुभएको छ। त्यसले चाहिँ केही न केही मार्केटमा चाहिँ अलिकति फरक तरङ्ग ल्याउँछ होइन। तर त्यो क्लिन फिडले ल्याएको चाहिँ होइन त्यो, तर क्लिन फिड पछि भन्दैछु होइन। त्यसले गर्दाखेरि क्लिन फिडको होल उद्देश्य त के थियो भने विज्ञापनको मार्केट बढाउने होइन। त्यसले गर्दाखेरि यहाँका विज्ञापन व्यवसायीहरू पनि चाहिँ लाभान्वित हुने र सरकारले पनि राजस्व कलेक्ट गरेर लाभान्वित हुने र नेपालको मिडिया इन्डस्ट्रीलाई पनि चाहिँ केही चाहिँ पोजिटिभ इम्प्याक्ट पार्ने भन्ने थियो। तर यहाँ के भइदियो उल्टो भन्दाखेरि क्लिन फिडबाट जुन चाहिँ विज्ञापन आउने एक्सपेक्टेसन थियो त्यो विज्ञापन जति चाहिँ विदेशीले लगिदियो होइन। त्यो विदेशीले लगिदिँदाखेरि त के भन्दाखेरि नेपाली कोही पनि लाभान्वित भएन। न सरकारले राजस्व पायो, को लाभान्वित हुनु पायो, न विज्ञापन एजेन्सी लाभान्वित हुनु पाए, न चाहिँ ग्राहक लाभान्वित हुनु पाए, कोही पनि लाभान्वित हुन पाएन। भनेपछि त यसको होल उद्देश्य क्लिन फिड चाहिँ फेल भयो होइन। किन फेल भयो भन्दाखेरि यो ब्यालेन्स भएन क्या। यो क्लिन फिड लाग्यो कि सबैमा गर्नुपर्थ्यो, के सबैमा गर्नु हुन्थेन। जस्तो मैले अघि नै हो भने मैले रिपिट गरिरहेको छु, आज तपाईँको फेसबुकमा चाहिँ एड हुनु मिल्ने, आउन मिल्ने होइन। डिस होमले देखाइरहेको च्यानलमा चाहिँ विदेशी च्यानलमा चाहिँ एड हुन नहुने भनेपछि मेरो प्लेटफर्ममा चाहिँ एड हुन नहुने रे। फेसबुक चाहिँ अर्काको हो नि त, फेसबुक भने नेपालको हो, त्यसमा चाहिँ एडभर्टिजमेन्ट हुने। आज तपाईँको मल्टिनेसनल कम्पनीले के गरिरहेछन्, नेपालमा एड दिनु पऱ्यो भने उसले सिङ्गापुरबाट एड दिइरहेछ। उसले यो सोसियल मिडिया साइट्सहरूमा सिङ्गापुरबाट अथवा चाहिँ हङकङबाट अथवा चाहिँ अमेरिकाबाट उसले एड प्लेसमेन्ट गरिरहेछ, डिजाइन उसले त्यहीँ गरिरहेछ। अनि नेपाललाई के फाइदा भयो त? घाटै घाटो भयो नि त। अब यसलाई चाहिँ अहिले इमिडिएटली नसोच्ने हो भने होइन, ट्र्याकमा नल्याउने हो भने सरकारले त कस्तो हुन्छ भने नि कहिलेकाहीँ रङ स्टेप चाल्दाखेरि एक स्टेप रङ चाल्यो भने दुई स्टेप करेक्सन गर्नलाई चाहिँ दुई स्टेप राइट चाल्नुपर्छ क्या। एक स्टेपै रङ गरेर त्यही ठाउँमा पुगिँदैन, त्यो दुई स्टेप चाल्नुपर्ने जरुरी छ।
डिसमको अब टेलिभिजनको हकमा त हामी अब सबै ठाउँमा छौँ होइन, नेपालभरि नै छौँ। तपाईँले सगरमाथाको चाहिँ चुचुरोमा गएर पनि डिसम जोड्नुभयो भने त्यहाँ आउँछ। अब इन्टरनेटको हकमा चाहिँ डिसम 500 जुन हामीले चाहिँ 1.5 वर्ष भयो सुरु गरेको, त्यो चाहिँ हामीले पूर्वमा जुन तराई बेल्ट छ हाइवेको उसमा चाहिँ बर्दिबास, ढल्केबर, त्यसपछि सिरा, इनरुवा, इटरी, धरान, के भन्छ विराटनगर, बिर्तामोड, जनकपुर, वीरगञ्ज, यो हेरेर सबै हामीले कभर गरिसकेका छौँ। काठमाडौँ त हाम्रो कभरेज अब पहिलेदेखि नै भइसकेको अवस्था हो। त्यसपछि अहिले पोखरा कभरेज भइसकेको छ, बुटवल कभरेज भइरहेछ, यता चाहिँ चितवनको पनि चाहिँ भरतपुर, त्यसपछि गैँडाकोट यो कभर भइरहेछ, बुटवल कभर भइरहेछ। र अब अर्को चाहिँ 10-15 दिनभित्रमा यो दसैँ तिहारको बिचसम्ममा चाहिँ हामी महेन्द्रनगर, धनगढी, नेपालगञ्ज त्यो एरिया पनि हामी पुरै कभर गर्छौँ। र अर्को वर्षसम्म भन्नुहुन्छ भने भनौँ न सुर्खेत पनि कभर गर्छौँ। र अर्को वर्षसम्म भन्नुहुन्छ भने त नेपालको चाहिँ अब कुना कुनामा पनि हामी पुग्ने प्रयत्न गर्छौँ। जस्तो नेपालकै कुरा गरिरहेको थियौँ अघि, र यो फेसबुक, युट्युब जस्तो सामाजिक सञ्जालहरू नेपालले पनि आफै नेपालले मैले त्यस्तो भन्न खोजेको होइन कि, मैले भनेको चाहिँ के भने यसलाई चाहिँ कानुनी दायरामा आउनु पर्यो भन्न मात्र खोजेको, अरू केही पनि होइन। कानुनी दायरा चाहिँ सबैलाई एउटै हुनु पऱ्यो नि त। आज फेसबुकै बन्द गर्ने, इन्स्टाग्राम बन्द गर्ने हामीले गर्नु पर्दैन। भले त्यो पनि भोलि सरकारले अथवा नेपालको अगेन्स्टमा गयो भने त्यो पनि बन्द गर्नु पर्ला। इन्डियामा टिकटक बन्द भयो नि त होइन, इन्डियामा याहू न्युजै बन्द भयो किनभने सरकारको रेगुलेसन अनुसार उनीहरूले काम गरेनन्, अथवा जुन रेगुलेसन थियो त्यो अनुसार चाहिँ भएन भनेर चाहिँ बन्द भयो भने नेपालमा पनि त्यो कानुन लगाउनु पऱ्यो नि। नेपाल राज्यभन्दा चाहिँ ठुलो हो त फेसबुक, ट्विटर आदि होइन नि त। त्यस कारण त्यो कानुनमा चाहिँ कानुनी दायरामा चाहिँ ल्याउनै पर्छ। नेपालमा पनि त्यसले गर्दाखेरि एउटा चाहिँ के हुनसक्छ भने नेपाली नै प्लेटफर्महरू पनि डेभलप हुन्छन्, भइरहेको पनि छन्। जस्तो भने एउटा हाम्रो पात्र छ, डेभलप भइरहेकै छ। त्यस्तै अरू पहिला अब सगुन पनि आएकै हो, त्यो पनि डेभलप हुनसक्छ। तर मैले यो मेरो व्यक्तिगत विचार चाहिँ के छ भने कम्पिटिसनलाई यसरी हामी एउटा चाहिँ ओपन सोसाइटीमा हामी बसिरहेको छौँ होइन, ओपन मार्केट उसमै छौँ, डेमोक्रेटिक उसमा छौँ। त्यस कारणले कम्पिटिसनलाई मान्ने होइन कि फेयर हुनुपर्छ। सरकारले चाहिँ जुन आफ्नो दायित्व छ त्यो दायित्व चाहिँ सबैलाई एउटै किसिमले चाहिँ हेरेर फेयर किसिमले गर्नुपर्छ। त्यो फेयर किसिम चाहिँ भएन। त्यो गर्दाखेरि चाहिँ आफ्नै होम ग्रोन चाहिँ लाई चाहिँ मर्का परिरहेछ भन्ने छ। यो सरकार अस्थिर भयो नि त, पहिलाको जुन सम्झौताहरू पनि भएको थियो होला, अस्थिर सरकारले पनि रोकेको होइन, सम्झौता केही पनि भएको थिएन। अब अस्थिर सरकारको एउटा पार्ट छँदैछ। योभन्दा पहिलाको सरकारले गल्ती गर्यो, मैले भने नि त। मैले त्यही भएर भने एक स्टेप गल्ती हो, अब 2 स्टेप लिएर करेक्ट गर्नु पऱ्यो। एक स्टेप पछाडि होइन कि 2 स्टेप पछाडि आएर करेक्सन गर्नु पऱ्यो। त्यो गर्नलाई हाम्रो जस्तो कम्पनीलाई भनौँ न कहाँनिर ब्रेक दिनुपर्छ ब्रेक दिनु पऱ्यो। ट्याक्समा ब्रेक दिने हो कि होइन। यत्रो कोभिड भयो, हामीलाई 2% नै चाहिँ रोयल्टी चार्ज लगायो होइन, जबकि अब अरूले चाहिँ 1%मा हार्यो। हामीलाई चाहिँ हामी पनि यहीँबाट भनौँ न सम्पूर्ण डिजिटलाइजेसनको लिडरसिप नै हामीले गरेको हो। मैले मात्र भन्दिनँ, डिसम मात्र होइन, सबै सेवा प्रदायकहरू हेर्नु न, त्यत्रो बक्स ल्याएर 15% त इन्डियामा समेत चाहिँ डिजिटलाइजेसन हुँदाखेरि सरकारले चाहिँ सहयोग गरेको छ। एडभर्टिजमेन्टदेखि लिएर तपाईँको चाहिँ बक्समा चाहिँ सब्सिडाइज गर्नेदेखि लिएर त्यसमा चाहिँ ट्याक्स सब्सिडी दिएर गरेको छ। जबकि नेपालमा एउटा काममा पनि सरकारले सहयोग गरेको छैन। भनेको त मतलबै छैन, यो इन्डस्ट्री चाहिँ गए जाओस् भाँडमै जाओस् भनेर सोचे हो कि भन्ने फिल हुन्छ कि मलाई चाहिँ। कुनै यो इन्टरनेट सेवा प्रदायकहरू यहाँले पनि गर्नुभएको त्यो तार बिनाको त्यो खालको सेवा होइन। अब तार बिनाको सेवा चाहिँ अब यो फेरि एकदम हुन्छ नि, यो अलिकति दीर्घकालीन सोच राखेर गर्दाखेरि एनटिएले पनि केही न केही सोच बनाएको छ, जहाँ चाहिँ इन्फ्रास्ट्रक्चर कम्पनी एउटा डेभलप गरेर तार चाहिँ एउटा अथवा 2टा तार मात्र त्यो कम्पनीहरूले स्थापना गर्ने र लास्ट माइल मात्रै चाहिँ जस्तो हामी जस्तो प्रदायकहरूले चाहिँ व्यवस्था गर्ने भन्ने खालको सोच पनि बनाएको छ। सोचको हिसाबले ठिक छ होइन, त्यसको लागि अब त्यो टाइमसम्म हामीले कुर्नु पऱ्यो। त्यसको कानुन आएर कस्तो कस्तो कम्पनीले दिने भन्ने कुराहरू भयो, र एक्जिस्टिङलाई कसरी म्यानेज गर्ने भन्ने कुराहरू भयो।
अब त्यो पार्ट एउटा पार्ट भयो भने त्यो ढिलो भइसक्यो होइन, पहिल्यै सोच्नुपर्ने जुन कुरा थियो त्यो पनि ढिलो भयो। अब अहिलेको हकमा चाहिँ अब नेपाललाई चाहिने कतिवटा हो त प्रदायकहरू यस्ता, त्यो पनि सरकारले सोच्नुपर्छ। कहिलेकाहीँ यो मलाई चाहिँ कस्तो लाग्छ भने नि हामी नेपालीहरू एकदम यति ओपन हुन्छौँ कि हामीले बिर्सिन्छौँ कि धरातलै बिर्सिन्छौँ। यो मैले भनेको यो प्रब्लम भनेको लिडरसिपमै हो। हेर्नुहोस्, लिडरसिपलाई नै थाहा नभएर नबुझेर नजानेर यो प्रब्लम आएको हो भन्छु म। किनभने आज तपाईँले अमेरिकामा गएर म नयाँ एउटा म आइएसपी खोल्छु होइन, म तार तान्छु भन्यो भने पाइन्छ? पाइँदैन। ओपन मार्केट इकोनोमी भने होइन, अमेरिका भनेको ओपन मार्केट इकोनोमी होइन, इन्डियामा पाइँदैन। तर नेपालमा के छ, खुला छोडिदियो भने जहाँ चाहिँ छाडा छोड्नुपर्छ, जहाँ चाहिँ कन्ट्रोल गर्नुपर्छ त्यहाँ छाडा छोडिदिइरहेछ, जहाँ चाहिँ कन्ट्रोल गर्नुपर्छ त्यहाँ चाहिँ फेरि आँखा चिम्लिरहेछ। यस्तो छ अवस्था। यी फ्याक्ट हो कि मैले बनाएर मैले कसैलाई एकजना एउटा पोलिटिकल पार्टी उसलाई भनेको होइन, मैले एज अ होल मैले कुनै के भन्छ सरकारी कर्मचारी अथवा यो भनेको होइन। त्यो सोचमै किन आउन सकेन भन्ने कुरा चाहिँ कहाँनिर चाहिँ हामी ओपन हुनुपर्ने हो, कहाँ चाहिँ क्लोज हुनुपर्ने हो भन्ने कुराहरूमा चाहिँ हाम्रो कमजोरी छ। अरूसँग आउने सिक्नु पऱ्यो होइन। अब क्लिन फिट भनेको एकदम नौलो प्रयास हो। हेर्नुहोस् नेपालमा संसारमै नभएको क्लिन फिट होला आएको भन्नलाई के भनियो, बङ्गलादेशमा आएर कहाँ आएर भनेर क्लिन फिट लाग्यो। तर आज बङ्गलादेशले नेपालमा कसरी लाग्यो भनेर सोध्दैछ। त्यस कारण यो थाहा नभएको कुरा चाहिँ गर्ने, किन भन्दा एउटा कुनैको विमले होइन कसैको इन्ट्रेस्टमा चाहिँ यस्तो काम हुन्छ अनि त्यसको कन्सिक्वेन्सेस चाहिँ कसैले पनि भोग्नु पर्दैन। फेरि यसको कन्सिक्वेन्सेस पनि हुन्छ नि त, गलत गरिसकेपछि त कन्सिक्वेन्सेस हुन्छ नि त। खोइ त कन्सिक्वेन्सेस भएको राम्रो गऱ्यो भने ल एकदम गरेको भनेर सबैले ताली बजाउनु पऱ्यो होइन। तर जसले यो गर्यो त्यसले कन्सिक्वेन्सेस पनि भोग्नु पऱ्यो नि त, छैन। जो क्लिन फिडका चाहिँ हिमायतीहरू थिए तिनले अब के भन्छन् थाहा छ, उनीहरू क्लिन फिडको कुरै गर्दैनन्, तर त्यसलाई कसैले पोइन्ट आउट पनि गर्दैन। तपाईँले ल्याएको होइन भने पनि भन्दैनन्। फेरि यहाँनिर पनि प्रब्लम छ। गल्ती गरेकोलाई गल्ती गर्यो भन्नु पऱ्यो नि। हामी जस्तो चाहिँ एउटा यस्तो चाहिँ राष्ट्रिय उद्योग चलाइरहेकोलाई यस्तोरी चाहिँ चेन्ज गरेकोलाई कमसेकम सोधेर एउटा चाहिँ एउटा लिएर डिस्कसन लिएर यसको यस्तो ग्रेभ कन्सिक्वेन्सेस हुन्छ भनेर भन्दै पनि आफू खुसी यसरी गर्नु हुन्थ्यो। ठुलो गल्ती गरेको, त्यसमा त कुनै डाउटै छैन। होइन, हरेक काम गर्दाखेरि होइन हामी व्यवसायी हौँ, तर हामी राष्ट्रप्रति उत्तरदायित्व लिएर अगाडि बढिरहेका व्यवसायी हौँ। त्यो चाहिँ आइडेन्टिफाई गर्नु पऱ्यो। हाम्रो उद्देश्य पैसा कमाउने मात्र हुँदैन। पैसा कमाउने मात्र भएको भए त डिस मिडिया नेटवर्क जस्तो कम्पनी जमानामै बन्द गर्नुपर्थ्यो। हामी त यसलाई एउटा कम्पनीलाई चाहिँ जोगाएर यत्रो खालको सर्भिस दिएर पैसा भनेको पछि कमाउँला, तर पहिला चाहिँ एउटा बिल्ड गरौँ भनेर आएको। यो कुरा त रियलाइज गर्नु पऱ्यो नि। त्यो रियलाइजेसन छैन क्या। सबैलाई एउटै खाल्डोमा हाल्नु भएको छ होइन। सबै चाहिँ व्यवसायी भनेको ठग हुन्छन्, चोर हुन्छन्, ट्याक्स छल्छन्, यस्तो खालको एउटा सोच छ क्या। त्यो सोचबाट चाहिँ बाहिर निस्किनु पऱ्यो। त्यो सोचमा चाहिँ परिवर्तन ल्याउनु पऱ्यो। कुन चाहिँ कम्पनीले कसरी चाहिँ यो सेवा दिइरहेछ। आज तपाईँको दूरदराजको एउटा हुम्लाको गाउँमा इन्टरनेट कहिले पुर्याउनुहुन्छ, तर डिस होमले त कनेक्टिभिटी त गराइदिएको छ नि त, संसारसँग जोडिदिएको छ नि त। त्यो पाइन्छ, सरकारले गर्न सकेको छैन नि। त्यसलाई खोइ त, त्यसलाई बढावा दिएको खोइ। त्यो चाहिँ खास किन त्यस्तो खालको समस्या आउँछ, त्यसलाई यहाँले कसरी समीक्षा गर्नुहुन्छ त्यस्तो खालको समस्याले? होइन, त्यसमा अब हामीले तिनवटा चाहिँ डियर वर्कसँग मिलेर तिनवटा च्यानलै बनाएर विभिन्न कन्टेन्टहरू राखेर इभन हामीले इन्टरनेटबाट पनि एक्सेस गर्न मिल्ने गरी हामीले कन्टेन्टहरू राखिदिएका छौँ होइन। त्यो कक्षा 1 देखि कक्षा 10 सम्मको त्यो कन्टेन्टहरू प्रशस्तै छन्। त्यसपछि हाम्रो चाहिँ के यो शिक्षा, मलाई नाम आएन, दूर शिक्षा, त्यहाँबाट पनि ल्याएर एउटा हामीले छुट्टै च्यानलै बनाएर CHERD भन्छ के अरे होइन। त्यसको कन्टेन्ट पनि हामीले राखिदिएर त्यहाँबाट पनि त्यो च्यानलबाट पनि
भाइ बहिनीहरूले चाहिँ कक्षा लिन सक्ने व्यवस्था हामीले मिलायौँ होइन। अब अहिले कोभिड सिद्धिसकेपछि पनि त्यो च्यानलले केही न केही मद्दत गर्छ, किनभने घर आएर पढ्ने बाटो एउटा हुन्छ भन्ने हामीलाई चाहिँ, किन कन्टेन्ट त एकदम राम्रो छ। अनि त्यसरी चाहिँ अगाडि बढाएको छौँ, त्यसलाई हामी कन्टिन्यू गर्छौँ। त्यसले चाहिँ राम्रै चाहिँ इम्प्याक्ट गरिरहेको छ। हजुर के सुझावहरू दिनुहुन्छ? जस्तै यहाँको त विस्तार भएको छ नि ग्रामीण क्षेत्रदेखि लिएर सहर क्षेत्रसम्ममा। अब च्यालेन्ज चाहिँ कस्तो छ भने इन्टरनेट चाहिँ ग्रामीण क्षेत्रमा जानलाई महँगो पर्छ हेर्नुहोस् होइन, किनभने त्यो तार चाहिँ धेरै तान्नु पऱ्यो होइन, अनि ठाउँमा पुर्याउनु पऱ्यो। फेरि त्यहीँभित्र फेरि हाम्रो चाहिँ ट्रेन पनि हेर्नुभयो भने एकदम हिली ट्रेन छ, चारैतिर चाहिँ पोलहरू छैनन् होइन। त्यो पोल गाड्नुपर्ने होला अथवा चाहिँ हामीले लिजमा लिनुपर्ने होला। भोलि चाहिँ पानी आउँदा हावाहुरी आउँदा चाहिँ भत्किने गर्ने चाहिँ समस्याहरू पनि हुन्छन्। त्यस कारण इन्टरनेट मात्र पनि भनौँ न, जुन वायर्ड इन्टरनेटको मात्र पनि चाहिँ पोसिबिलिटी जुन छ त्यो चाहिँ एकदम डिपेन्डेन्सी रिलायबिलिटी चाहिँ स्पेसली गाउँ दूरदराजमा चाहिँ गाह्रो हुन्छ। त्यहाँ के हदसम्म पुग्छ, त्यसको एउटा अल्टरनेट भनेको सेटेलाइट इन्टरनेट हुनसक्छ, जुन हामीले चाहिँ अध्ययन गरेका छौँ। अलिक महँगो पर्ने भयो भनेर नि हामीले आँट नगरेको हो, तर अहिले एउटा नयाँ कम्पनी पनि आएको छ जुनसँग हामी सहकार्य गरेर हामी अगाडि बढ्ने चेष्टा पनि गरिरहेका छौँ। त्यो सक्सेसफुल भयो भने चाहिँ हामीले फेरि यो इन्टरनेट सहितको दूरदराजमा पनि सेटेलाइट इन्टरनेट सहितको केही महँगो परे तापनि कमसेकम अभाइलेबल त भयो भन्ने हिसाबले चाहिँ हामी अगाडि बढाउँछौँ। ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। अन्त्यमा दसैँ तिहार र छठ पर्व चाहिँ नेपालीहरूको महान पर्वहरू आउँदैछन्। त्यो पर्वहरू चाहिँ हर्षोल्लास र उमङ्गका साथ र सुस्वास्थ्यका साथ चाहिँ बितोस्, यो शुभकामना म हाम्रा ग्राहकहरू, हाम्रा डिस्ट्रिब्युसन नेटवर्क, हाम्रा विज्ञापनदाताहरू, हाम्रा टेलिभिजन ब्रोडकास्टरहरू र साथसाथै एजेन्सी र सेयर होल्डर सबैलाई र कर्मचारीहरू सबैलाई दिन चाहन्छु। धन्यवाद।